बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। क़ाल अल्लाहु तआला फ़िल क़ुरआनिल करीम क़ुल इन कुन्तुम तुहिब्बूनल्लाह फत्तबिऊनी। आदरणीय श्रोता मित्र, दर्शक वृन्द, दाजुभाइ तथा दिदी बहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा म तपाईँ माझ जुन एउटा संवेदनशील विषय सम्बन्धित केही दुई शब्द राख्न गइरहेको छु त्यो हो इस्लाम र ईद मिलादुन नबी, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लम को जन्मोत्सव मनाउनु इस्लामको दृष्टिमा। हामी नबी सल्लल्लाहु अलैहि वसल्लम को जन्म उत्सव अर्थात् जन्मदिन को विषयमा कुरा गर्न गइरहेका छौँ। त्यसले गर्दा मलाई उचित लाग्दछ कि हामी संक्षिप्तमा नबी सल्लल्लाहु अलैहि वसल्लम को परिचय पनि बुझिहालौँ। नबी सल्लल्लाहु अलैहि वसल्लम को परिचय, उहाँको नाम चाहिँ मुहम्मद र अर्को नाम अहमद पनि रहेको छ। यसै गरी उहाँको बुवाको नाम चाहिँ अब्दुल्ला र बाजेको नाम अब्दुल मुत्तलिब थियो। नबी सल्लल्लाहु अलैहि वसल्लम को उमेर चाहिँ 63 वर्ष 4 दिन, पुरै संसारिक उमेर उहाँको 63 वर्ष 4 दिन, जसमध्ये 40 वर्ष नबी बन्नुभन्दा अघि र 40 वर्षको उमेरमा नबी बनेपछि 23 वर्ष। यस प्रकार उहाँको पुरै उमेर चाहिँ लगभग 63 वर्षको उमेर थियो। 40 वर्षमा उहाँ नबी बन्नुभएको थियो। नबी बनेपछि 23 वर्षसम्म नबीको काल उहाँ नबी बनेको अवस्थामा संसारमा हुनुहुन्थ्यो। जन्मतिथि अर्थात् र जन्मस्थान भन्दाखेरि यस साउदी अरबको हालको साउदी अरबको प्रसिद्ध सहर मक्कामा जन्म भएको थियो। जन्मतिथिको विषयमा मतभेद छ। कसैले 12 रबिउल अव्वल भनेको छ भने कसैले चाहिँ 18 रबिउल अव्वल भनेको छ, त कसैले शाबान र कसैले रमजान महिना भनेको छ। भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लम को जन्म तिथिमा मतभेद पाइन्छ, तर मृत्यु चाहिँ 12 रबिउल अव्वल 11 हिजरी सम्बत तदनुसार 633 ईस्वी सम्बत सोमबारको दिनमा नबी सल्लल्लाहु अलैहि वसल्लम को चाहिँ निधन र मृत्यु भएको थियो र यसमा कुनै प्रकारको मतभेद छैन। सबै इस्लामी इतिहासकार र इस्लामी धर्मविद्हरू यस कुरामा सहमत छन् कि नबी सल्लल्लाहु अलैहि वसल्लम को मृत्यु दिन चाहिँ मृत्यु तिथि चाहिँ 12 रबिउल अव्वल 11 हिजरी सम्बत नै हो। उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लम को स्थान र पद चाहिँ आदम वंश अर्थात् मानिस जातिको सरदार र सन्देष्टा समापक हुनुहुन्थ्यो। तसर्थ उहाँलाई बितिसकेपछि अब महाप्रलयसम्म कोही पनि सन्देष्टा आउनेवाला छैन। अल्लाहले उहाँलाई सम्पूर्ण मानव र दानव दुवै जातिको लागि रसुल अर्थात् सन्देष्टा बनाएर पठाउनु भएको थियो र हामी सबैलाई उहाँकै अनुसरण गर्ने आदेश दिइएको छ। यसले गर्दा उहाँ सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु हामी सबैमाथि अनिवार्य छ। अल्लाहले भन्नुभएको छ, उहाँको जीवनलाई आफ्नो आदर्शको रूपमा ठान्न हामी सबैलाई आदेश दिँदै अल्लाहले भन्नुभएको छ, लक़द कान लकुम फी रसूलिल्लाहि उस्वतुन हसनह लिमन कान यर्जुल्लाह वल यौमिल आखिर व ज़करल्लाह कसीरा। सूरा अहज़ाब सूरा नंबर 33 आयत नंबर 21 की निसन्देह तिम्रो निम्ति अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लममा उत्तम आदर्श छ
प्रत्येक त्यस व्यक्तिको लागि जसले अल्लाह र अन्तिम दिन, महाप्रलयको दिन, जुन अन्तिम दिनको आशा राख्दछ र अल्लाहलाई अधिक याद गर्दछ भन्नाले कथन, कर्म र हरेक अवस्थाहरूमा मुस्लिमको लागि नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु अनिवार्य छ। चाहे त्यो कार्य, इबादत, व्यवहार, सामाजिक व्यवस्था, अर्थव्यवस्था वा राजनीतिसँग सम्बन्धित नै किन नहोस्, जीवनको हरेक क्षेत्रमा उहाँ सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु अनिवार्य छ। जस्तो कि अल्लाहले भन्नुभएको छ, वमा आताकुमुर रसूल फखुजुह वमा नहाकुम अन्हु फन्तहु। सूरा हश्र सूरा नम्बर 59 र आयत नम्बर 7 कि जे जति कुरा तिमीलाई पैगम्बर अर्थात नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिन्छन्, भन्छन्, त्यो लिइहाल र जुन कुराबाट तिमीहरूलाई मनाही गर्छन् ती कुराहरूबाट तिमी रुकिहाल। र जुन कार्य नबी सल्लल्लाहु अलैहि वसल्लमको निर्देशन विपरीत हुन्छ त्यो चाहिँ बिदअत हो, त्यो चाहिँ बिदअत हो। किनकि आदर्शको रूपमा अल्लाहले हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई नै पठाउनु भएको छ। र बिदअत भनेको इस्लाम धर्ममा नयाँ कुरो आविष्कार गरिएको कुरालाई बिदअत भनिन्छ। जुन इस्लामी कार्य जस्तो देखिन्छ, देख्न त देखिन्छ कि हो इस्लामी जस्तै, उपासना नै जस्तै लाग्छ, तर बिदअत हुन्छ। र यसै गरी अल्लाहको उपासना र इबादत अर्थात् पुण्य प्राप्तिको उद्देश्यले त्यो काम र त्यो कार्य, त्यो कर्म गरिन्छ, तर इस्लाममा त्यो कार्य स्वीकार्य हुने छैन, अस्वीकार्य हुन्छ। किनकि नबीलाई आदर्श बनाएर पठाइसकेपछि अल्लाहले भन्नुभएको छ कि उहाँकै पालना, उहाँले दिएकै आदेश र नियमको पालना गर्नु नै इस्लाम हो। त्यसको बाहिरबाट चाहे जेसुकै तरिका होस्, जेसुकै कार्य होस्, त्यो गर्नाले त्यो बिदअत हो। साथै हरेक मुस्लिममाथि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग माया गर्न अनिवार्य पनि गरिएको छ। हदिसमा आएको छ, अनस बिन मालिक रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला युमिनु अहदुकुम हत्ता अकुना अहब्बा इलैहि मिन वालिदिही व वलदिही वन नासि अजमईन। बुखारीको हदिस नम्बर 15 कि तिमीहरू मध्ये कसैको ईमान पूर्ण हुँदैन जबसम्म उसले आफ्नो मातापिता, सन्तान र पुरा मानव जातिमा सबैभन्दा बढी मलाई माया गर्दैन। अब कुरो यहाँ यो छ कि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग माया छ कि छैन भन्ने कुरा कसरी थाहा हुन्छ? त जसले उहाँ सल्लल्लाहु अलैहि वसल्लम माथि ईमान ल्यायो, उहाँको अनुसरण गर्यो र उहाँलाई आफ्नो मार्गदर्शक बनायो र उहाँको आदर्शलाई आफ्नो जीवनमा लागू गर्यो, त्यसलाई नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग माया छ भन्ने कुरा प्रष्ट हुन्छ। तर जसले मुखबाट मात्र दाबी गर्यो तर उहाँ सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गरेन, उहाँको अवज्ञा गर्यो, उहाँको आदेशको पालना गरेन भने वास्तवमा नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम प्रति माया छैन। त्यसलाई माया छैन भन्ने कुरा प्रष्ट पनि हुन्छ। किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमसँग माया र प्रेमको प्रमाण चाहिँ उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्नु नै हो। अनुसरण गर्नु नै मायाको प्रमाण हो, दाबी गर्नाले हुँदैन। जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, कुल इन कुन्तुम तुहिब्बुन अल्लाह फत्तबिउनी युहब्बुकुमुल्लाह, कि हे नबी, हे सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मानिसहरूलाई भनिदिनुस् कि यदि तिमीहरू अल्लाहसँग माया र प्रेम गर्दछौ भने मेरो अर्थात नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर। सूरा आल इमरान सूरा नम्बर 3 आयत नम्बर 31 मा यो कुरो रहेको छ। यसै गरी अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ, इत्तबिउ मा उन्जिला इलैकुम मिन रब्बिकुम वला तत्तबिउ मिन दुनिहि औलिया कलिलन मा तज़क्करून। सूरा
सूरा अल आराफ सूरा नम्बर 7 र आयत नम्बर 3 कि हे मानिसहरू, जुन किताब तिमीमाथि तिम्रो पालनकर्ता अल्लाहको तर्फबाट उतारिएको छ त्यसको अनुसरण गर र आफ्नो रबलाई छोडेर अन्य मनगढन्ते अगुवाहरूको अनुसरण नगर। अतः तिमीहरू एकदम थोरै उपदेश स्वीकार गर्दछौ। आदरणीय श्रोता मित्र, प्रिय दर्शक वृन्द, आजकल मुस्लिम समाजमा अज्ञानताको कारण मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग मायाको चिनो स्वरूप विभिन्न प्रकारका नयाँ नयाँ कुराहरू विकास गरेका छन्। त के यो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसँग माया भएको प्रमाण हो? कदापि होइन, कदापि होइन। र यसमा सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा जसलाई मानिन्छ त्यो हो ईद मिलादुन नबी। ईद मिलादुन नबी अर्थात् नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउनु, जसले वास्तविक र प्रष्ट धर्म इस्लामको वास्तविक छविलाई क्षति पुर्याउँछ र त्यसलाई आधार मानेको कारण हाम्रो समाजमा मतभेद र विवाद पनि बढ्दै गएको देखिन्छ। जबकि हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले यस्ता कुराहरूबाट सचेत गर्नुभएको छ। इरबाद बिन सारिया रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, उसीकुम बितक्वाल्लाहि वस्समि'i वत्ताअह व इन अब्दन हबशियन फइन्नहु मन यइश मिनकुम बादी फसयरा इख्तिलाफन कसीरा फअलैकुम बिसुन्नती व सुन्नतिल खुलफाइर राशिदीन अल महदीयीन तमस्सकू बिहा व अद्दू अलैहा बिन नमाजिज व इय्याकुम व मुहदसातिल उमूर फइन्न कुल्ल मुहदसतिन बिदअह व कुल्ल बिदअतिन दलालह। र अर्को हदिसमा आउँछ व कुल्लु दलालतिन फिन्नार। अबू दाउदको हदिस नम्बर 4607 र यसै गरी अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ कि म तिमीलाई अल्लाहसित डर मान्न, अमीर अर्थात् शासकको कुरा सुन्न र उहाँप्रति आज्ञाकारी हुन आग्रह गर्दछु। नबी सल्लल्लाहु अलैहि वसल्लमले यो कुरो भन्नुभयो, यद्यपि ऊ एउटा हब्सी गुलाम नै किन नहोस्, किनभने तिमीहरू मध्ये जो मेरो पश्चात जीवित रहनुहुनेछ चाँडै नै धेरै विवादहरू देख्नुहुनेछ र त्यसो भए तिमीहरू मेरो सुन्नत र धार्मिक खलिफाहरूको विधि पालना गर्नुपर्छ। तिमीले यसलाई राम्रोसँग दाँतले समाती राख्ने जस्तै समाती राख्नु पर्छ र धर्ममा नयाँ नौलो कुराको आविष्कारदेखि टाढा रहनु पर्छ, किनकि हरेक नयाँ कुरा बिदअत हो र धर्ममा हरेक नवीनता अर्थात् बिदअत चाहिँ गुमराही अर्थात् अन्धकार हो। भन्नाले सबभन्दा साँचो कुरा अल्लाहको भनाई अर्थात् ग्रन्थ कुरआन, नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित भएको कुरआन र सबैभन्दा राम्रो निर्देशन नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मार्गदर्शन हो। र सबभन्दा नराम्रो कुरा धर्ममा नयाँ नौलो कुरा, मनगढन्ते कुराको समावेश हो, आविष्कार हो र हरेक नयाँ कुरा बिदअत हो र हरेक बिदअत चाहिँ अन्धकारको बाटो हो र हरेक अन्धकारको बाटो नरकमा लैजान्छ, सफलतातिर लैजाँदैन। त्यसैले हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्दै भन्नुभएको छ, अबू हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लु उम्मती यदखुलूनल जन्नह इल्ला मन अबा। क़ालू या रसूलल्लाह व मन यअबा? क़ाल मन अताअनी दखलल जन्नह व मन असानी फ़क़द अबा। बुखारी को हदीस नंबर 7280 हो कि मेरो नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरा सम्पूर्ण अनुयायी चाहिँ स्वर्गमा जानेछन्, तिनी बाहेक जसले मेरो इन्कार गर्यो। सहाबाले सोधे, हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम, कसले इन्कार गर्नेछ? त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जसले मेरो आदेश पालन गर्यो, मेरो आज्ञा पालन गर्यो चाहिँ स्वर्गमा जानेछ र जसले मेरो आज्ञा उल्लङ्घन गर्छ ऊ चाहिँ नरकमा जानेछ, किनकि उसले नै मेरो इन्कार गर्यो। आदरणीय दर्शकवृन्द, श्रोता मित्र,
प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ईद मिलादुन नबी अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन र जन्म उत्सव मनाउनु, जुलुस निकाल्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसामा यस्ता शब्द र कविता पढ्नु जसमा चाहिँ अल्लाहको विशेषता अनुरूप नबीलाई सम्बोधन गरिएको होस्, भेला गरी म्युजिक र डीजे बजाउनु बिदअत र अन्धकार हो। नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण होइन, बरु उहाँ सल्लल्लाहु अलैहि वसल्लमको अवज्ञा र इस्लामी नियमको उल्लङ्घन हो। किनभने अल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लम माथि यो आयत अवतरित गरी इस्लाम धर्मको पूर्णता र समापनको घोषणा गरिदिनु भएको छ कि अल यौमा अकमलतु लकुम दीनकुम, कि हे नबी आज मैले तिम्रो निम्ति तिम्रो धर्मलाई, हे नबी आज मैले तपाईको निम्ति तपाईको धर्मलाई पूर्ण गरिदिए, यसमा कुनै प्रकारको कमी छैन। सूरा अल माइदा सूरा नम्बर 5 आयत नम्बर 3। अर्थात् अब यसमा कुनै प्रकारको कमी छैन कि आगामी दिनमा कसैले यसमा कुनै उत्सव वा प्रेम भाव आफ्नो तर्फबाट थप्नु पर्छ, बरु यो धर्म चाहिँ परिपूर्ण छ। यदि कसैले थप्यो वा जोड्यो भने त्यो कुरो इस्लाम हुँदैन, बरु बिदअत हुन्छ, जुन कदापि स्वीकार्य हुने छैन। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, म आज तपाईलाई यस मञ्चबाट यो सत्य बताउन चाहन्छु कि अरबी पात्रोको हिसाबले अर्थात् अरबी पात्रोको तेस्रो महिना रबिउल अव्वलको 12 तारिखमा आजकल मनाइने ईद मिलादुन नबी चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको कालदेखि 3 शताब्दीसम्म यस बिदअतको नाम निशान पनि थिएन, कसैले थाहा पनि थिएन। न त कसैले यस दिनलाई उत्सवको रूपमा मनायो, जबकि यस 3 युगको प्रशंसा गर्दै अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि खैरुन नास कर्नी सुम्मा अल्लज़ीना यलूनहुम सुम्मा अल्लज़ीना यलूनहुम सुम्मा यजीउ मिन बादिहिम कौमुन तस्बिqu शहादतुहुम अयमानहुम व अयमानुहुम शहादतहुम। बुखारी को हदीस नंबर 6429 र यसै गरी मुस्लिम को हदीस नंबर 6472 रहेको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमको यो भनाई कि सबैभन्दा राम्रा व्यक्तिहरू, राम्रा मानिसहरू मेरो जमानाका अर्थात् सहाबाहरू हुन्। फेरि जुन यिनीहरू पछि हुनेछन् अर्थात् ताबईनहरू, र यसै गरी त्यसपछि फेरि जुन तिनीहरू पछि जुन आउनेछन् र हुनेछन् तिनी तबई ताबईन हुन्। यी 3 पिढीको जिकिर नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो कि सबभन्दा राम्रा व्यक्तिहरू यिनीहरू हुन्। त्यसपछि केही यस्ता नराम्रा मूर्खहरू आउनेछन् जसको गवाही कसम खानुभन्दा अघि र कसम चाहिँ गवाही भन्दा अघि हुनेछ। भन्नाले यो 3 पुस्ताको उत्कृष्ट युगमा पनि कसैले ईद मिलादुन नबी मनाएन। स्वयं नबी सल्लल्लाहु अलैहि वसल्लमको आफ्नो जीवनकालमा 63 चोटि यो महिना र दिन चाहिँ आयो, कहिल्यै पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाउनु भएन। त्यसपछि चारै इस्लामी खलिफा अबू बकर रजियल्लाहु अन्हु, उमर रजियल्लाहु अन्हु, उस्मान गनी रजियल्लाहु अन्हु, अली रजियल्लाहु अन्हुम अजमईन र यसै गरी अली चारै इमाम चाहिँ इमाम अबू हनीफा रहमहुल्लाह, इमाम मालिक रहमहुल्लाह, इमाम शाफई रहमहुल्लाह, इमाम अहमद बिन हम्बल रहमहुल्लाह र यसै गरी इमाम बुखारी, इमाम मुस्लिम रहमहुल्लाह अजमईन कसैले पनि मनाउनु भएन। बरु 4थो शताब्दी हिजरीमा राफजी अर्थात् शिया समुदायको बनु उबैदले चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको प्रिय छोरी फातिमा रजियल्लाहु ताला अन्हा र उनको वंश परिवारसँग झुटो मायाको झुटो दाबी गर्यो अनि त्यसबेला इस्लामी राष्ट्रको अब्बासी खलिफाको विद्रोह गरी मिस्र र शाम, मिस्र इजिप्ट जसलाई आज भनिन्छ र यसै गरी शाम जुन आजको सिरियाका देशहरू भनिन्छ, ती मिस्र र शाममा फातिमी राज्यको स्थापना यिनीहरूबाट विद्रोह गरी इस्लामी राष्ट्रको विद्रोह गरी त्यसले चाहिँ षड्यन्त्र गरेर छुट्टै मिस्रका केही भूभागहरूमा यसै गरी शाममा चाहिँ त्यसले फातिमी राज्यको स्थापना गर्यो
तर जनताप्रति तिनीहरूको मामिला, व्यवस्थापन, व्यवहार र शासन शैलीबाट मानिसहरू खुसी भएनन्, खुसी त्यतिखेर थिएनन्। अनि बनु उबैदलाई आफू विरुद्ध जनताको विद्रोहबाट डर लाग्यो। यदि जनता आज मेरो विरुद्ध उठ्यो भने म त केही पनि होइन, उठ्यो भने मेरो विद्रोहमा अथवा मेरो विरुद्ध उठ्यो भने मेरो सबै राज्य समाप्त भइहाल्छ, मेरो षड्यन्त्र काम लाग्दैन। अनि जब त्यसलाई डर लाग्यो भने त्यसले मानिसहरूको मन जित्न कोसिस गर्यो र झुटा उत्सव अर्थात् बिदअतहरू आविष्कार गर्यो। किनकि ताकि मानिसहरूलाई यी सबै जुन विद्रोहमा उठ्न सक्छन्, मेरो विरुद्ध आउन सक्छन्, मेरो राज्य व्यवस्थालाई ढल्काउन सक्छन्, तिनीहरूलाई यस्ता बिदअत र माया र मोह मायाको जालमा चाहिँ फसाएर तिनीहरूलाई त्यसैमा व्यस्त पारिदिने उद्देश्यले त्यसले चाहिँ यस्ता बिदअतहरू आविष्कार गर्यो। अनि त्यतिखेर तिनीहरूको शासक अल-मुइज्ज दीनिल्लाहले चाहिँ ईद मिलादुन नबी मात्र होइन, बरु ईद मिलाद फातिमा, ईद मिलाद अली, ईद मिलाद हसन, ईद मिलाद हुसैन, यहाँसम्म कि 17वटा मिलादको बिदअत चाहिँ मुहर्रम महिनामा मनाइने बिदअत समेत आविष्कार गर्यो। मुहर्रम महिनामा पनि बिदअत जुन मनाइन्छ त्यस्ता बिदअतहरू पनि त्यसैले सञ्चालन गर्यो, त्यहीबाट आविष्कार भयो मूल चाहिँ सञ्चालित रूपले। र यो चाहिँ कुरो 362 हिजरीको कुरो हो र को हाराहारीमा भएको यो घटना र कुरो हो। शेखुल इस्लाम इब्ने तैमिया रहमहुल्लाहले चाहिँ भन्नुभएको छ कि अल-मुइज्ज दीनिल्लाहले नै अजानका शब्दहरूमा पनि परिवर्तन गर्यो र हय्या अला खैरिल अमल भन्न लगायो। हय्या अला खैरिल अमल भन्न लगायो, जुन चाहिँ आज पनि शिया समुदायको अजान हो। शिया समुदायले हय्या अला खैरिल अमल भनेर अजान दिने गर्छन्। त्यसैले आविष्कार गरेको यो, किनकि यिनीहरू नै हुन् जसले इस्लामलाई ध्वस्त पार्न, इस्लामलाई ध्वन्दित पार्न अनेकौं प्रयास गर्दै आएका छन् र गरिरहेका छन्। र यी मिलादहरू जुन यिनीहरूले आविष्कार गरे 362 हिजरीमा, यी मिलादहरू चाहिँ बनु उबैद राज्यको अन्त नभएसम्म मिस्र र शामका केही क्षेत्रहरूमा मात्र उनीहरूमै सीमित रहिरह्यो र विभिन्न क्षेत्र र ठाउँहरूमा बाँकी मुस्लिमहरूले चाहिँ यसलाई चिन्न पनि चिनेनन्, जान्न पनि जानेनन्, स्वीकार गर्न पनि गरेनन्। बरु 6औं शताब्दीसम्म सबैले, सम्पूर्ण मुस्लिम धर्म विद्वान उलमाहरू, मुस्लिम समुदायहरूले चाहिँ सबैले निरन्तर यस बिदअतलाई अस्वीकार गरे, मान्न चाहिँ मानेनन्। र 7औं शताब्दीको सुरुवातमा मिस्रदेखि तलबाट इराक आइपुग्यो, यो बिदअत इराकसम्म आइपुग्यो। अनि पहिलो पटक इराकमा इर्बलको राजा अबु सईद कौकबरीले चाहिँ यस बिदअतलाई उत्सवको रूपमा मनायो र त्यसपछि बिस्तारै सबै मुस्लिम देशहरूमा अज्ञानता र अन्धा नक्कलको देखा सिकीको कारणले चाहिँ यो फैलिहाल्यो, यहाँसम्म कि आजको वर्तमान युगमा पनि हामी देखिराखेका छौं। भन्नाले प्रश्न हुन्छ कि ईद मिलादुन नबी यस्ता कर्महरू मध्ये पर्छ जसलाई नबी सल्लल्लाहु अलैहि वसल्लम, सहाबा रदियल्लाहु अन्हुम अजमाइन, ताबईन, तबए ताबईन रहमहुमुल्लाह अजमाइन बरु 3 शताब्दीसम्म कहिल्यै पनि इस्लाममा चाहिँ मनाइएन। ईद मिलादुन नबी कहिल्यै पनि मनाइएन, बरु यो धेरै पछि इस्लाममा मिसाइएको कुरो हो, मिसाइएको कार्य हो, जसले गर्दा यो बिदअत हो। किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नु भएको छ कि मन अहदथ फी अम्रिना हाजा मा लैस फीह फहुव रद्द। बुखारीको हदीस नम्बर 2697 र मुस्लिमको हदीस नम्बर 4492 रहेको छ। अर्को हदीस पनि छ कि मन अमिला अमलन लैस अलैहि अम्रुना फहुव रद्द।
कि जसले हाम्रो धर्म इस्लाममा कुनै यस्तो कार्य अस्वीकार गर्यो, कुनै यस्तो कार्य गर्यो कि जुन यसमा थिएन, अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छैन, सहाबाले गर्नुभएको छैन, नबी सल्लल्लाहु अलैहि वसल्लमको बाट कुनै प्रमाण छैन, सहाबाबाट कहिले पनि गरिएको छैन भने थिएन भने त्यो चाहिँ अस्वीकार्य हो, स्वीकार हुने छैन, कदापि स्वीकार्य हुँदैन र त्यो इबादत र उपासना हुन सक्दैन। किन बिदअतको परिभाषामा सुरुमै यो प्रश्न पारिएको छ कि सबै धर्मविदहरू यस कुरामा सहमत छन् र कि बिदअत भनेकै हो कि नयाँ नौलो कुरो आविष्कार गर्नु, जुन इस्लाम धर्ममा छैन त्यसलाई नयाँ रूप दिएर त्यसलाई इबादत र पुण्य प्राप्तिको हिसाबले त्यसलाई इबादत मानेर गर्नु, जुन नबीबाट, सहाबाहरूबाट, नबीबाट प्रमाणित छैन, कुरान हदिसबाट प्रमाणित छैन। त यो हदिसले पनि यो प्रश्न हुन्छ कि जब 3 शताब्दीसम्म ईद मिलादुन नबीको कुनै प्रथा थिएन, ईद मिलादुन नबी भनेर कसैले पनि मनाएन भने आज यदि 300 वर्ष पछाडि त्यस कुराको आविष्कार गरियो भने प्रश्न छ कि त्यो बिदअत हो र बिदअत अन्धकारको बाटो हो, अन्धकारको बाटो हो। नबी सल्लल्लाहु अलैहि वसल्लमसँग माया र प्रेमको यो भाव कदापि इस्लाममा छैन। प्रेम र भाव, नबी सल्लल्लाहु अलैहि वसल्लमसँग माया र प्रेमको जुन भाव र धारणा बताइएको छ त्यो हो कि नबीले दिएको एक एक आदेशको पालना गर्नु, नबीको जीवनीलाई पढ्नु र बुझ्नु, नबीले दिएको आदेशलाई राम्रोसँग बुझेर त्यसै अनुसार आफ्नो जीवन निर्वाह गर्ने प्रयास गर्नु र त्यसैलाई आफ्नो जीवनमा लागू गर्नु, यो नै नबी सल्लल्लाहु अलैहि वसल्लमसँग मायाको भएको प्रमाण हो। सारांश यो प्रिय साथीहरू, दिदी बहिनीहरू, सारांश यो कि ईद मिलादुन नबी अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउनु जायज छैन। धेरै प्रकारका यस्ता कुराहरू पनि मनाउनेहरूले भन्ने गर्दछन् र ताना खिची गरेर यस्ता हदिसहरू प्रमाण स्वरूप पेश गर्दछन् जसको कुनै अत्तो पत्तो छैन, अथवा त्यस हदिसको यो अर्थ सहाबाले कदापि बुझेका छैनन् कि नबी सल्लल्लाहु अलैहि वसल्लमसँग प्रेम गर्नु र माया गर्नु, नबी सल्लल्लाहु अलैहि वसल्लमको सहयोग गर्नुको अर्थ यो हो कि नबीको जन्मदिन मनाउनु। तर तिनीहरूले ती हदिसहरू जसलाई सहाबाले कदापि यो अर्थ बुझेनन् त्यो अर्थ बुझाएर यस्ता बिदअतहरू आविष्कार गरी त्यसको पालना गर्न लगाएका छन्। साथीहरू, हामीले सचेत रहनु पर्दछ। इस्लाममा जुन ज्ञान दिइएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ, नबीले जुन आदेश दिनुभएको छ, नबीले आफ्नो जीवनमा जुन कार्य गर्नुभएको छ, अथवा सहाबाहरूलाई जुन कार्य गर्ने आदेश दिनुभएको छ, त्यो मात्र इस्लाम हो। कुरान र हदिसको जुन अर्थ सहाबाहरूले नबीबाट सुनेर बुझेर त्यसलाई आफ्नो जीवनमा लागू गर्नुभएको छ, त्यो नै हदिसको सही अर्थ र मतलब हो, तात्पर्य हो। नत्र हामीले आजको युगमा आफ्नो तर्फबाट अथवा 3 शताब्दी पछि त्यस हदिसको, नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको अर्थ निकालेर अथवा नबी सल्लल्लाहु अलैहि वसल्लम माथि उत्रिएको, अवतरित भएको कुरानको आयतहरूको अर्थ आफ्नो तर्फबाट निकालेर यो इस्लामको विरुद्ध हो निकाल्नु र इस्लाममा परिवर्तन पनि भन्न सकिन्छ यस्ता कुराहरूलाई। त्यसले गर्दा हामीले सचेत हुनुपर्छ। तिनीहरूले फकाएको कुरामा हामीले जानु हुँदैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जसले हाम्रो धर्म इस्लाममा कुनै यस्तो कार्य आविष्कार गर्यो, नयाँ नौलो कुरोको स्थापना गर्यो जुन चाहिँ यसमा अर्थात् इस्लाम धर्ममा मबाट, मेरा सहाबाहरूबाट प्रमाणित छैन भने त्यो चाहिँ अस्वीकार्य छ, कदापि स्वीकार हुने छैन। सारांश यो कि ईद मिलादुन नबी अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउनु जायज छैन, बरु बिदअत हो। यसका 5 वटा कारणहरू सारांशमा बुझ्न पनि सकिन्छ। ती 5 वटै कारण आउनु विस्तारले हामी बुझौं। ती कारणहरू मध्ये नम्बर 1, नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्म कुन तिथिमा भएको थियो कसैलाई पनि थाहा छैन। हो, उनको जन्म सोमबारको दिन भएको थियो, तर कुन सोमबार थाहा छैन। कसैले 12 रबिउल अव्वल भनेको छ, त कसैले 18 रबिउल अव्वल, त कसैले शाबान महिना र कसैले रमजान महिना भनेको छ। भन्नाले
जन्म तिथिमा, नबी सल्लल्लाहु को जन्म तिथिमा चाहिँ मतभेद छ, सबै सहमत छैनन्। नम्बर 2, जब सबै सहमतै छैनन्, उहाँको जन्म तिथिमै फरक छ भने उहाँको जन्म तिथि हामीले आफ्नो तर्फबाट कुनै एक दिनलाई निर्धारित गरेर कसरी मनाउन सकिन्छ। नम्बर 2, कि कहीँ पनि आएको छैन कि नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवनकालमा यो भन्नुभएको थियो कि यो मेरो जन्मदिन हो, खुसीको दिन हो, कहीँ पनि आएको छैन। नम्बर 3, सहाबा रजियल्लाहु अन्हुम अजमाइन, ताबईन, तबए ताबईन मध्ये कसैले पनि भन्नु भएन कि ईद मिलादुन नबी मनाउनु चाहिँ उत्तम कार्य हो। नम्बर 4, प्रश्न छ कि यो नबी सल्लल्लाहु अलैहि वसल्लमको अवज्ञा, नबी सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन हो या अवज्ञा हो? जन्मदिन मनाउनु नबी सल्लल्लाहु अलैहि वसल्लमको, नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेशको आज्ञा पालन हो या अवज्ञा हो? यदि अवज्ञा हो भने हामीले गर्नु हुँदैन, किनकि नबीको अवज्ञा गर्नु एउटा मुस्लिमको चिनारी होइन। र यदि आज्ञा पालन हो भने प्रश्न उठ्छ कि के नबीलाई थाहा थियो कि थिएन? नबीलाई थाहा थियो कि थिएन? थाहा थियो भने के उहाँले सहाबा रजियल्लाहु अन्हुम अजमाइनलाई बताउनु भयो वा उहाँहरूबाट उहाँले लुकाउनु भयो? यदि बताउनु भएको हो भने त्यसको प्रमाण हुनुपर्छ। सहाबाले पनि हामी भन्दा धेरै नबीलाई माया गर्थे, के उनीहरूले मनाएनन्? र कुनै प्रमाण, यसको विषयमा कुनै प्रमाण छँदै छैन। नम्बर 5, के तपाईलाई थाहा छ कि जब हामी 12 रबिउल अव्वल मनाउँछौं त मानौ कि हामी नबी सल्लल्लाहु अलैहि वसल्लमको मृत्यु दिन मनाउँदैछौं। किनकि उनको मृत्यु दिन 12 रबिउल अव्वल हो, यसमा कुनै मतभेद छैन। जबकि उनको जन्म तिथि र जन्म मितिमा मतभेद छ, जस्तो कि प्रश्न तपाईको अगाडि राखियो। र जब नबी सल्लल्लाहु अलैहि वसल्लमको जन्मदिन मनाउनु बिदअत हो भने, इस्लाममा छैन भने, आफ्नो सन्तानको जन्मदिन मनाउनु कसरी उचित हुन सक्छ र कसरी जायज हुन सक्छ? जस्तो कि आज पनि धेरै हाम्रा मुस्लिम दाइ भाइहरूलाई पनि देखा पर्छ कि उनीहरूले पनि अर्काको देखा सिकी आफ्नो धर्ममा पनि मुस्लिम हुँदै पनि आफ्नो सन्तानको जन्मोत्सव प्रत्येक वर्ष मनाउने गर्छन्, जुन इस्लाममा कदापि जायज छैन। यो पश्चिमी मुलुकहरूबाट आएको इस्लाममा समावेश गरिएको यो कुरो हो। यस्ता कुराहरूबाट हामीले बाँच्नु पर्दछ, यस्ता कुराहरूबाट हामीले टाढा रहनु पर्दछ। जन्मदिन मनाउनाले हाम्रो उमेर लामो हुँदैन, हाम्रो उमेर बढ्दैन, बरु कर्म गर्नाले र नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको आदेश अनुसार कर्म गर्नाले हाम्रो उमेर बढ्छ, हाम्रो जीवन लामो हुन्छ। अल्लाहसित प्रार्थना छ कि हे अल्लाह, हामी सबैलाई सत्य बाटो देखाइदिनुहोस् र सत्यलाई सत्य मानेर त्यसैको अनुसरण गर्ने साहस दिनुहोस् र असत्यलाई असत्यको रूपमा ठानेर असत्यबाट हामी सबैलाई टाढा रहने साहस दिनुहोस्। आमीन व जजाकुमुल्लाहु खैरन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु।